फर्स्ट इन नेटवर्क हेर्नकै लागि। अनि के भने चाहिँ उसको फोटो छ, मलाई कङ्ग्रेचुलेसन्स भनेर लिङ्क पठायो। आई विल से आई एम वन अफ देम, त्यो त्यतिसम्म चाहिँ भन्छ। या डिजे बिके कुल गरेर सर्च गर्नु भने हजुरले पाइहाल्नुहुन्छ, मेरो सँगसँगै पछाडि नेपालको नाम पनि जोड्न आइयो नि त। मान्छेको सोचाइमा चाहिँ आर्टिस्ट भन्ने बित्तिकै फोटोग्राफर भने फोटो खिच्ने त बटन खिच्ने हो, होइन डिजे भने म्युजिक बजाउने। इट्स नट जस्ट द्याट, मान्छेले म हिरा खोज्न जान्छु भनेर खन्छ खन्छ खन्छ, अनि हिराको नजिकै पुग्दाखेरि ओहो पाइनँ मैले हिरा भनेर फर्किन्छ नि। त्यो हुन्छ नि एउटा बन्ड हुन्छ नि क्राउड र आफ्नो बन्ड, ठ्याक्कै नै थियो क्या त्यो पर्फेक्ट भन्छ नि। प्लिज आई विल आस्क फर योर वोट, प्लिज वोट मी एन्ड लाइक हेल्प मी विन दिस थिङ। हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क, सब्सक्राइब गर्नुभयो घन्टी दबाउन नबिर्सनुहोस्। फर्सी नेटवर्क हेर्नकै लागि फर्सिनेटु केरनमाका सम्पूर्ण दर्शकलाई स्वागत छ। म राधिका, र यति बेला हामी कुराकानीको लागि दरबार मार्गको अक्टेभमा छौँ, जहाँ चाहिँ हामीसँग हुनुहुन्छ तपाईँहरूको एकदमै प्रिय डिजे। कतिले चाहिँ देख्नु भएको छ कि छैन होइन प्रेममा चाहिँ, तर उहाँको काम हुन्छ नि एकदमै राम्रो रेस्टुरेन्टहरूमा चाहिँ एकदमै राम्रो रुचाइएको छ। र पछिल्लो समयमा एकदमै प्राउड गर्न लायक कुरा चाहिँ के छ भने उहाँ चाहिँ एसियाकै टप 20 डिस्को जक्कीमा पर्नुभएको छ। यो चाहिँ एकदमै खुसीको कुरा हो, र यही खुसीको माहौलमा हामी चाहिँ उहाँसँग कुराकानी गर्न आइपुगेका छौँ। र अहिले चाहिँ हामी उहाँलाई स्वागत गर्छौँ, त्यस पछाडि उहाँको डिटेलमा चाहिँ हामी जानकारी लिनेछौँ। फर्स्ट अफ अल चाहिँ तपाईँलाई स्वागत छ। थ्याङ्क यू। ओके, डिजे बिके कुल भनेर चाहिँ मैले चिनेको छु होइन, तपाईँको फुल नाम चाहिँ के हो? बिके पराजुली, तर त्यही हो, अब मोस्ट अफ द पिपल दे नो मी बाई माई स्टेज नेम बिके कुल भनेर चिन्छ। यो चाहिँ डिजे भइसकेपछि तपाईँले चेन्ज गर्नुभएको नाम हो? काइन्ड अफ, कस्तो भने चाहिँ ब्याक देन हाई फाइभ थियो नि हाम्रो फेसबुक सेसबुक सबै आउनुभन्दा अगाडि, त्यसमा चाहिँ मेरो युजर नेमै बिके कुल भनेर चाहिँ त्यहीदेखि त्यही बेला अनि आई क्यारी त्यही नै क्यारी गरेर स्टेज नेम पनि वाइ नट भन्ने जस्तो त्यही नै राख्यो। नेपालको एकदमै ठुल्ठुलो रेस्टुरेन्टहरूमा तपाईँले गरिसक्नु भएको रहेछ होइन, जहाँ चाहिँ ठुल्ठुलो इभेन्टहरू पनि हुन्छ इन्टरनेसनल लेभलको। तपाईँले सायद काम नगर्नु भएको ठुलो कुनै पनि छ जस्तो लागेन मलाई इभेन्टहरू चाहिँ डिजेको रूपमा। अहिले चाहिँ अब काठमाडौँ भएको अलमोस्ट सबै नै गरिसक्यो, प्लस काठमाडौँ बाहिरको पनि। अब रिसेन्टली ओपन भएको हाम्रो प्रिभे भनेर एउटा छ, द्याट इज द ओन्ली प्लेस। त्यो बिसाइज द्याट अहिलेसम्म चाहिँ काठमाडौँमा सबैतिर पर्फर्म। ओके, तपाईँलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु म चाहिँ, किनभने तपाईँ एसियाकै टप 25 डिजेमा पढ्नु भएको रहेछ होइन, बेस्ट पर्फर्म भएर नै तपाईँ पढ्नु भएको हो पक्कै पनि। र यो खासमा के हो अलिकति डिटेलमा भन्दिनँ दर्शकलाई, किनभने तपाईँलाई हामीले भोट दिएर जिताउनु पनि पर्ने छ कि यहाँनिर होइन, दर्शकले जति बुझ्नुहुन्छ त्यति सजिलो हुन्छ उहाँलाई पनि। एक्चुली के भने चाहिँ लास्ट इयर पनि भएको थियो, यो चाहिँ इडियम ड्रोइड भन्ने एउटा वेबसाइट छ, यिनीहरू चाहिँ आई थिङ्क मलेसिया बेस्ड हो, मलेसिया बेस्डको एउटा यस्तो वेबसाइट हो कि उनीहरू चाहिँ लाइक सर्वे गर्छ कि, सर्वे गर्दो रहेछ, इभन आई डिन्ट नो। अब लास्ट इयर चाहिँ सडन्ली आई गट द लिङ्क, अनि त्यो लिङ्क हेरेर खोल्दाखेरि चाहिँ के भने चाहिँ यसो लिङ्क हेऱ्यो बस ओके, त्यसमा लिङ्कमा चाहिँ थर्डमा क्याटी क्यू भन्ने थियो, सी वाज के वर्ल्ड सिक्सेस्ट डिजे 2016 आई गेस, अनि सी इज अ गुड फ्रेन्ड अफ माइन एज वेल होइन, अनि उसले मलाई त्यो लिङ्क पठायो लास्ट इयर चाहिँ, अनि लिङ्क पठायो। सो वेन सी सेन्ड मी द लिङ्क, अनि त्यहाँ फोटो चाहिँ चारजनाको थियो, टप फोरहरूको फोटो थियो, अनि कङ्ग्रेचुलेसन्स फोरमा तपाईँको पनि फोटो थियो होइन, थिएन त्यसमा चाहिँ के कङ्ग्रेचुलेसन्स भनेर फोटो एउटा आयो, अनि टप फोरमा चाहिँ के त्यो फोटो टप फोरको फोटोमा टप 20 लिस्टमा चारवटा फोटोमा चाहिँ उसको फोटो पनि थियो क्या। अनि के भने चाहिँ उसको फोटो छ, मलाई कङ्ग्रेचुलेसन्स भनेर लिङ्क पठायो, मैले लिङ्क खोलेँ होइन, लिङ्क खोल्दाखेरि चाहिँ तपाईँको उसको फोटो देखेँ, अनि उसको फोटो छ मलाई कङ्ग्रेचुलेसन्स भनेर लिङ्क पठाएछ। सो आई ओपन द लिङ्क, यसो हेरेँ, वानमा ओ यो रहेछ, टूमा यो रहेछ, चिनेहरूको डिजेहरू पनि थियो, नचिनेको डिजेहरू पनि थियो, अनि थ्री नम्बरमा ऊ देखेँ क्या, आई वाज ह्याप्पी फर, अनि हेर्दै गएँ, अनि यसो हेरेँ 14 मेरो आफ्नो फोटो देखेँ, दिस इज द म त लाइक इज दिस सम काइन्ड अफ जोक भयो क्या एक्सनको लागि चाहिँ, किज अहिलेसम्म पनि नेपालबाट त्यसरी लाइक होल कन्ट्रीलाई रिप्रेजेन्ट गरेर त्यसरी इन्टरनेसनल लेभलमा कोही डिजेको नाम सायद नै आएको छ होइन, मलाई आएको छैन पनि भन्दैन, मेबी कुनै ठाउँमा आएको होला, मेरो चाहिँ फर्स्ट नै हो भनौँ न, या एक्ज्याक्टली मलाई पनि जानकारी भयो भने फर्स्ट नै हो थाहा पाएको। अनि त्यसपछि त्यो आयो अनि आई वाज भेरी सक्ड, अनि त्यही भयो, अनि देयर वर अ फ्यु कन्ट्रोभर्सी एज वेल पनि, लाइक कसरी चाहिँ उसले मात्रै लाइक चान्स भयो भने कति कुराहरू पनि भयो, अभियसली त्यस्तोहरू विरोध गर्नेहरू पनि धेरै भयो त्यो बेलामा, त्यस्तोहरू कुरा आयो मैले पनि सुन्नमा आयो, अब अभियसली म भए पनि सोध्थेँ पनि होला, लाइक एउटा क्युरियोसिटी हुन्छ, विरोधै पनि होइन एउटा क्युरियोसिटी त हुन्छ नि, कसरी चाहिँ भयो भने त्यो भयो। अनि दिस इयर चाहिँ उनीहरूले टप 20 चेन्ज गरेर टप 25 बनाएछ,
अनि टप 25 बनाएर यो इयर चाहिँ लाइक उनीहरूले दे सेन्ड मी द लिङ्क द्याट यु हेभ बिन नोमिनेटेड फर लाइक एजियाज टप 25 डिजिज भनेर अनि लिङ्क पठाएछ अनि दिस इयर इट्स गन बी अल अबाउट भोटिङ के सो या आई विल बी निडिङ अल अफ यर भोट होइन त्यही भोट चाहिन्छ त्यही हो र अब चाहिँ भोटकै आधारमा सायद जुन कन्ट्रीको डिजेले चाहिँ धेरै भोट पाउनुहुन्छ त्यो चाहिँ टप वानमा पर्नुहुन्छ होला होइन त्यो त्यो अनुसार ऱ्याङ्किङ चाहिँ गरिन्छ होला सायद हजुर त्यही म अब एज मच एज आई नो होइन त्यही मलाई चाहिँ त्यही भनेको छ लाइक भोटिङको आधारमा हुन्छ प्लस आई थिङ्क एज लास्ट इयर वाट द डेट वाज लाइक अलिअलि उनीहरूले ब्याकग्राउन्ड चेक पनि गर्छ क्या लाइक कतिको लाइक एक्टिभ छ या कतिको एक्टिभ छ कतिको एक्सपिरियन्स छ हजुर सर होइन कतिको एक्सपिरियन्स एक्टिभ छ अनि राउन्ड लाइक हुन्छ नि आफ्नो टेरिटोरी अब नेपाल इज माई टेरिटोरी होइन नेपालमा मैले कतिको छ मेरो पपुलारिटी कतिको छ त्यो सबै पनि मोस्ट अफ द फेमस क्लबहरूमा चाहिँ तपाईँ नै हुनुहुन्छ होइन अब बजाइरहन्छ अब लाइक यस्तो लाइक दे हेभ फ्यु अदर डिजेस एज वेल हु आर भेरी गुड इन द इन्डस्ट्री सो लाइक आई विल से आई एम वान अफ देम त्यतिसम्म चाहिँ भन्छु यो चाहिँ एकदमै प्राउड गर्ने मोमेन्ट नै हो भन्छु म चाहिँ जुन तपाईँलाई त्यो टप 25 चाहिँ राखिएको छ होइन छनौट गरिएको छ र यो भोट गर्ने तरिका पनि अलिकति भनिदिउँ हामी दर्शकलाई होइन कसरी गर्ने के गर्ने भन्ने आइडिया नहुनु पनि सक्छ सबैजनाले तपाईँको फेसबुक प्रोफाइल चेक गरेर भोटिङ प्रोसेस चाहिँ के छ भने चाहिँ दे हेभ सेन्ड मी वान लिङ्क अनि अब त्यो लिङ्क चाहिँ हजुरहरूले तल डिस्क्रिप्सनमा राख्नुहुन्छ सो तल डिस्क्रिप्सनमा भइहाल्छ लिङ्क होइन सो यु ओपन द लिङ्क अनि देयर बी एउटा फर्म हुन्छ मतलब कुन लिङ्कमा जाने लिङ्कको लागि त्यो एड्रेस हुन्छ नि त लिङ्क एड्रेस अब या त्यो मलाई जुन लिङ्क आएछ आइल बी फरवर्डिङ तपाईँलाई अब यही भिडियोको डिस्क्रिप्सनमा राख्दा हुन्छ यो भिडियोको डिस्क्रिप्सनमा राख्दिनँ अनि अथवा लाइक मेरो प्रोफाइल अथवा मेरो फेसबुकमा बिके कुल भनेर हजुरले सर्च गर्दैन या डिजे बिके कुल गरेर सर्च गर्नु भने हजुरले पाइहाल्नुहुन्छ अनि त्यही लिङ्कमा क्लिक गरेपछि देयर बी वान फर्म हजुरले भोट गर्छ नि हजुर देयर बी वान फर्म अनि सबैजना कन्फ्युज भएर छ एज यु सेड सबैजना कन्फर्म लाइक अप्सन छ सो बेसिकली वाट वी क्यान डु इज लाइक त्यही पाँचवटामै मेरो नाम राख्दा चाहिँ हुन्छ लाइक अल एल्स तपाईँले एजियामा जो लाइक हु हेज बिन नोमिनेटेड अन दिस त्यो पनि राख्न सक्नुहुन्छ मेरै राख्नुपर्छ भने होइन लाइक बट या आई निड युर सपोर्ट फर नाउ रिजल्टको लागि कतिको नर्भस हुनुहुन्छ तपाईँ हुन्छ नि हो यो रिजल्ट के हुने होला म कुन पोजिसनमा पुग्ने होला कुन ऱ्याङ्क नम्बर चाहिँ मेरो कुन हुने होला भन्ने हुन्छ नि त नर्भस भन्दा नि आइ एम भेरी एक्साइटेड के बिकज हुन्छ नि लाइक अब आइम रिप्रेजेन्टिङ द होल कन्ट्री अब इट्स नट जस्ट अबाउट मी अब म डिजे बिके कुलको मात्रै नाम रहेन यहाँ मेरो सँगसँगै पछाडि नेपालको नाम पनि जोड्न आइयो नि त लाइक सो या अलिकति प्रेसर पनि अलिकति फिल छ तर लाइक त्यही हो आई निड अल अफ युर सपोर्ट यसमा प्लस आई विल डु माई बेस्ट होइन मैले त गरि जति सक्छु आई हेभ गिभन माई बेस्ट अनि त्यही हो र अलिकति क्लबमा काम गर्दाखेरिको तपाईँको एक्सपिरियन्स पनि मलाई सुन्न मन लाग्यो तपाईँले क्लब डेजाबु फरेन आइट सबैमा काम गरिसक्नु भएको छ होइन सबैको नाम त मलाई याद पनि छैन अहिले र फेमस प्राय दरबारमार्गको एरियाको क्लबहरूमा पनि तपाईँले चाहिँ काम गरिसक्नु भएको रहेछ र जोड्न मन लागेको कुरा चाहिँ के भने विदेशबाट आउने आर्टिस्टहरूसँग पनि तपाईँले काम गरिसक्नु भएको छ त्यो एक्सपिरियन्स चाहिँ कस्तो छ कतिको सहज असहज के हुन्छ त्यो त्यसरी काम गर्दाखेरि अब डिपेन्ड्स सबैजना एउटै एकै नाचे त हुँदैन होइन लाइक अब कसै लाइक लर्ड अफ लाइक द डिजेस आउ देयर लाइक अलिकति इन्ट्रोभर्ट हुन्छ लाइक नट ओपनिङ अप हुन्छ नि तर मोस्ट अफ द टाइम बाहिरको डिजेहरू आउँदा रमाइलो एक्सपिरियन्स हुन्छ बिकज लाइक अब नेपाली इन्डस्ट्रीमा नेपाली सिनमा जे बजिरहेछ त्योभन्दा अलग सुन्न पाइन्छ होइन अलिकति अलग सुन्न पाइन्छ केही सिक्न पाइन्छ होइन केही उसँग आफ्नो लाइक इन्टरेक्सन हुन्छ अनि त्यो मध्येमा अब लाइक सो मेनी लाइक बिग डिजेस जो वर्ल्डको टप 10 ऱ्याङ्किङमा पनि परिसक्नु भएको छ उहाँहरूसँग म काम गरेको छु होइन सो लाइक इट वाज अनर मोमेन्ट प्लस लाइक धेरै चाहिँ सिग्नलाई पनि पाइयो त्यो एक्सपिरियन्स गर्न पाइयो होइन जुन चिजले चाहिँ अब मलाई लाइक अब यो अहिले जुन यो एजियाज टप 25 त्यसमा पनि मेरो प्रोफाइल बनाउनुमा चाहिँ त्यसले पनि हेल्प गरेको छ हजुर र खासमा कसरी तपाईँ जोडिनु पुग्नुभयो डिजे चाहिँ कसरी बन्नुभयो भन्ने हुन्छ नि बच्चादेखि इन्ट्रेस्ट थियो अथवा पछि तपाईँलाई कोइन्सिडेन्टली केही कुराले चाहिँ तपाईँलाई यता जोड्यायो जोडिएको भन्दा नि कस्तो भने चाहिँ तपाईँको एउटा रमाइलो स्टोरी चाहिँ के छ भने आई युज टु प्ले ड्रम्स होइन वेन आई वाज इन स्कुल अनि आई युज टु प्ले हजुर म ड्रम्सहरू बजाउँथेँ यताउता बजाउँथेँ अनि त्यो बेला अलिकति म्युजिक चाहिँ थियो आफूमा भनौँ न तर लाइक अनि म्युजिकल ब्याकग्राउन्ड चाहिँ केही थिएन अनि वेन आई वाज इन स्कुल देयर वाज दिस ब्यान्ड अब इट्स अ भेरी फेमस ब्यान्ड लिङ्कन पार्क भन्ने ब्यान्ड छ क्या लिङ्कन पार्कको ब्यान्डमा चाहिँ देयर इज डिजे हान हो कान उहाँको नाम चाहिँ अनि लाइक he is always doing his thing kunama basere ke huncha always doing aura guitar bajane drum bajane sabai garira cha ani I should look at him huncha like I want to be like that guy huncha ni testo thiyo ani testo bide interest nai 100% pani thiyena ani tespachi on my 18th birthday ke bhanne se
मेरो बर्थडेमा चाहिँ आई गट अ कम्प्युटर होइन लाइक प्यारेन्ट्सले कम्प्युटर गिफ्ट गर्नुभयो मलाई अन माई 18 बर्थडे आई गट अ कम्प्युटर अनि त्यसमा एउटा सफ्टवेयर हुन्थ्यो अनि त्यही सफ्टवेयरबाट अलिकति काचाकुचु चलाएर यताउता गरेर बिस्तारै बिस्तारै आई गेट टु नो मोर अबाउट इट हुन्छ नि अलिअलि साथीहरू थियो साथीहरू लाइक सँगलाई सुनाउँथ्यो क्या मैले यस्तो बनाएको छु यस्तो गराएको छु यस्तो गर्न सिकेँ भनेर सुनाउँथेँ इन्ट्रेस्ट होइन त्यही इन्ट्रेस्टकै उसमा अब साथीहरू एक दुईजनाले उनीहरू सिक्यो पनि गोइङ टु द इन्स्टिट्युट एन्ड अल द्याट उनीहरूसँग पनि टिप्सहरू लिन थालेँ क्या त्यसरी बिस्तारै बिस्तारै सुरु भयो लाइक अनि एज अ हबी नै सुरु भयो भनौँ र अहिले चाहिँ तपाईँ चाहिँ एकदमै सक्सेस हुनुहुन्छ तर नेपालमा चाहिँ डिजेहरूको मार्केट यति राम्रो छैन भन्ने पनि सुन्न पाइन्छ कि होइन स्कोप राम्रो छैन भनेर कतिजना रुचि भएको व्यक्तिहरू पनि पछि हट्नु भएको मैले देखेको छु कि तपाईँ एउटा सक्सेस डिजेको हिसाबले चाहिँ के भन्नुहुन्छ कतिको राम्रो मार्केट छ नेपालमा गर्न सक्यो भने अब मार्केटको हिसाबले कुरा गर्दाखेरि इट्स ग्रोइङ ऱ्यापिडली तपाईँको अहिले आजभन्दा 3-4 वर्ष अगाडि मात्रै क्यालकुलेट गर्नु 2-3 क्लब थियो अहिले दर्जनौ पुगिसक्यो प्लस देयर आर सो मेनी क्लब्स कमिङ अप अझ क्लब खुल्दैछ सो मार्केट इज ग्रोइङ ऱ्यापिडली अब मैले जसरी भने तपाईँलाई वर्ल्डको टप 10 डिजेहरूसँग पर्फर्म गरिसकेँ विच वाज आजको 5 वर्ष अगाडि सोच्दाखेरि चाहिँ इट वाज जस्ट ड्रिम नेपालमा त्योहरू आउँछ भनेर पनि सोच्न पनि सकिँदैन होइन अनि आई हेभ पर्फर्म विथ देम सो लाइक मार्केट इज गोइङ ऱ्यापिडली तपाईँको त्यही हरेस खानु भएन अलिकति अब आर्टिस्टिक फिल नेपालमा गाह्रो छ नट जस्ट डिजे अब लाइक तपाईँको बिङ अ सिङ्गर एक्टर मोडल चाहिँ होइन स्ट्रगलिङ त छँदैछ एउटा लाइक त्यही हो डिजेङमा चाहिँ अलिकति फोकस कम पारे जस्तो लाग्छ मलाई चाहिँ किनभने हजुर एक्ज्याक्टली किनभने चाहिँ या फेरि अलिकति के पनि छ भने डिजेङ भन्ने चिजलाई चाहिँ अलिकति नेगेटिभली पनि लिन्छ क्या एउटा नाइट हामी के गर्छौँ थाहा छ रातिमा काम गर्ने भन्ने एउटा कुरा भयो अर्को चाहिँ फाइनेन्सियली पनि त्यति धेरै स्ट्रङ हुन सकिन्न भन्ने भ्रम पनि छ क्या यहाँनिर चाहिँ यसलाई पनि तपाईँ क्लियर गरिदिनु भने खासमा कतिसम्म इन्कम गर्न सकिन्छ एउटा इभेन्टबाट पनि मजाले कमाइन्छ जस्तो लाग्छ मलाई तपाईँको डिपेन्ड्स अन द इभेन्ट फर्स्ट थिङ डिपेन्ड्स अन द इभेन्ट प्लस डिपेन्ड्स अन यर प्रोफाइल होइन सुरुका दिनहरूमा चाहिँ अब लाइक ब्याक अन माई डेज When I first started, being very honest, like I started from like youth kura chai pahila ma bhanna lajaunthe kya hai ani being very honest mero first starting chai wedding reception bajaunthe kya oh bihar ma bajaunthe kinane equipments were very expensive you know I couldn't afford it you know equipments haru kina sakdaina ab tyo equipments haru use nagarikana ma pukta pani hunna like I won't get experience so like equipments haru kina chai ani like equipments chalan pani paune प्लस लाइक रमाइलो पनि होइन यस्तो हुन्थ्यो अनि त्यो हिसाबले चाहिँ म वेडिङ रिसेप्सनहरूमा गर्थेँ कि अनि वेडिङ रिसेप्सनहरूमा आई स्टार्टेड गेटिङ अलिक फेमस के वेडिङ्सहरूमै हुन्छ नि अलिकति डिमान्ड बढ्न थाल्यो अनि त्यही वेमा त्यो बेला चाहिँ अब तपाईँको मैले लाइक मिनिममा 1000 रुपिसमा पनि गरेको छु कि द्याट इज लाइक 8-9 इयर्स ब्याक होइन हो गाह्रो छ लाइक त्यो वर्ष अगाडि भनेको त कम नै हो त्यो त हजुर किनभने त्यो बेला पैसाको भ्यालु अलिक बढिसकेको थियो अलिक बढिसकेको थियो त्यही हो गाह्रो थियो किनभने अब मान्छेले चाहिँ कसरी सोच्दैन मान्छेको सोचाइमा चाहिँ अलवेज गाइज हुन्छ नि लाइक मान्छेको सोचाइमा चाहिँ आर्टिस्ट भन्ने त्यही फोटोग्राफर भने फोटो खिच्ने त बटन खिच्ने हो होइन डिजे भने म्युजिक बजाउने इट्स नट जस्ट द्याट त्यसको पछाडि क्रिएटिभिटी लाग्छ भन्ने कुरा कति लाइक कति वर्षको ऊ छ एक्सपिरियन्स वर्क फ्लो तपाईँको धेरै चिज गरे हुन्छ नि होइन अनि त्यो बटन खिच्नु मात्रै होइन फोटोग्राफी भने फोटो खिच्नु मात्रै होइन त्यो आफ्नो हुन्छ एउटा अनि सो लाइक या इट्स अ भेरी लाइक लङ जर्नी त्यही हो तपाईँले एउटा उखान्छ नि अब मान्छेले म हिरा खोज्न जान्छु भनेर खन्छ अनि हिराको नजिकै पुग्दाखेरि ओहो पाइनँ मैले हिरा भनेर फर्किन्छ नि सो त्यो हिरा जहाँनिर पनि हुनसक्छ यु हेभ टु बी प्रिपेयर टु टेक द्याट रिस्क ट्राई गर्न छोड्नु हुँदैन हजुर मैले पनि अब कतिवटा देखेँ लाइक कतिवटा पोइन्ट आएको थियो क्या लाइफमा वेयर लाइक अब आइएम प्रिटी स्योर सबै आर्टिस्टलाई आउँछ क्या त्यो सकिँदैन म गर्दिनँ भने लाइक छोडिदिन्छु किनभने कमाइ त्यही तपाईँले भन्यो नि त्यो अब तपाईँले जस्तो भन्यो भने भ्रम मात्रै होइन कति ठाउँमा त्यो सही पनि छ अनि तर एउटा पोइन्ट चाहिँ आउँछ त्यो पोइन्टको लागि आफूलाई रेडी बनाउनुपर्छ त्यो फेज चाहिँ हरेक फिल्डमा एक्टिभ हुनेलाई करियर अगाडि बनाउनलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ किनभने योमा यो कलाकारितामा मात्रै होइन त्यही तर आर्टिस्टिक फिल्डमा चाहिँ अझ कस्तो भनेपछि जस्तै अब तपाईँ लेट से अरू अब तपाईँ एमबिए गर्नुभयो भने तपाईँको डिग्री काम लाग्छ यहाँ त तपाईँको प्रोफाइल त बनाउनु पऱ्यो नि त राम्रो कमाउनलाई सो इट टेक्स अ बिट टाइम या तर प्रोफाइल राम्रो बनाएपछि अभियसली केही न केही चाहिँ हुन्छ जस्तो लाग्छ मलाई मैले एउटा जोडिहालेँ फेरि यो फाइनेन्सतिर कति जोडेको नभन्नु होला तपाईँ 1000 रुपियाँमा होइन वेडिङ रिसेप्सनमा बजाउने डिजे बिके कुलले अहिले चाहिँ कतिसम्म डिमान्ड गर्नुहुन्छ डिपेन्डिङ अन द्याट होइन म लाइक यसरी ओपनली पब्लिकली चाहिँ मैले त्यति भने हुँदैन तर डिपेन्डिङ अन अ गेक होइन लाइक 40-60-80 अब डिपेन्डिङ अन द इभेन्ट तपाईँको न्यु इयर जस्तै क्रिसमसहरू हुन्छ योहरूमा चाहिँ अब अलिकति त्यही हिसाबले हुन्छ डिपेन्डिङ अन द प्रमोसन्स अफ द इभेन्ट
त्यही हिसाबले हुन्छ, लाइक डिपेन्डिङ स्टार्टिङ फ्रम 40-80 त्यस्तै हुन्छ, कम्तीमा पनि 40 चाहिँ चाहियो हजुर। र यो कुराले चाहिँ कति के कुरा केमा पनि इन्सपायर गर्छ जस्तो लाग्छ भने, जो यो फिल्ममा आउन चाहनुहुन्छ नि उहाँले पनि ओहो यो फिल्ममा पनि राम्रो इन्कम रहेछ है भन्ने बुझ्नुहुन्छ कि, त्यो भएर पनि मैले यो कुरा जोडेँ। अँ त्यो होइन, द्याट्स अ भेरी गुड थिङ। तपाईँले लाइक आई वुड इन्करेज एभ्री वान कम अन, लाइक हुन्छ नि तपाईँ घरमा देयर वाज दिस फ्रेन्ड, अघि मैले भने नि लाइक मेरो साथी थियो जो मैले डिजिङ त्यो कम्प्युटरमा सिक्दै गर्दाखेरि उसले दुईचोटि फ्रस्ट्रेट भएर छोड्यो कि होइन, तर आई वन्ट टेक द नेम होइन, उसले दुईचोटि फ्रस्ट्रेट भएर छोड्यो अनि लाइक अरू कामसाम समातेर बसेको थियो, अनि हि वाज अ भेरी गुड डिजिङ है, लाइक एट देयर वाज वान पोइन्ट मैले भन्दा उसले अब त उसले राम्रो सिकेको गुरुहरूसँग सिकेको राम्ररी सिकेको, बिकज आम अ सेल्फ टट होइन, अब मैले उनीहरूसँग बरु अलिअलि टिप्स एन्ड ट्रिक्स लिएँ अनि उनीहरूले गुरुहरूसँग सिकेँ यता गर्दा हि वाज अ भेरी गुड डिजिङ। तर त्यही हो अब हुन्छ नि गाह्रो छ, फ्रस्ट्रेट भएर छोड्यो अनि तर नाउ हि इज ब्याक इन द सिन के फेरि एन्ड हि इज डुइङ भेरी वेल। फेमस भन्दा पनि लाइक या हि इज डुइङ गुड, चिनिन्छ होइन क्लबहरूमा देख्नुहुन्छ मलाई, सो हि इज डुइङ भेरी गुड के हुन्छ नि, सो देयर कम्स वान पोइन्ट वेयर युल बी फ्रस्ट्रेटेड हुन्छ नि, कमाइँदैन हो कुनै ठाउँमा कमाइँदैन, तर जस्तै एमबिएको डिग्री बनाएर राम्रो जागिर पाइन्छ त्यस्तै प्रोफाइल बनाएपछि राम्रो इन्कम पनि पाइन्छ, जुनसुकै फिल्डमा पनि प्रोफाइल जरुरी छ होइन। हजुर, तपाईँले विदेशमा पर्फर्म गर्नुभयो कि भएन यो करियर क्रममा? एक्चुली यस्तो थियो, मेरो मेमा इन्डिया टुर थियो, इन्डिया टुर थियो अनि मेमा चाहिँ इन्डिया टुर अलमोस्ट कन्फर्म भएर तपाईँको ऊहरू आइसकेको थियो फ्लायरहरू सबै क्रिएटिभ, इभन यु क्यान सी इट अन फेसबुक मेरो फेसबुकमा छ, तर वाट ह्यापन वाज लाइक मेमा ठ्याक्क इन्डियामा तपाईँको ऊ थियो के भन्छ इलेक्सन चलिरहेको थियो, इलेक्सन चलिरहेको थियो अनि के गर्ने त सो गर्ने र अब त्यहाँ फेरि 10-11 बजी कर्फ्यू होइन, त्यसरी त मजा आएन अनि त्यो हिसाबले चाहिँ अनि अहिले नगरौँ अलिकति लेट्स टेक टाइम भनेर गरेँ। अब मेरो यो रिजल्ट पछि चाहिँ आम गोइङ इन्डिया टुर अगेन, अनि त्योभन्दा अगाडि चाहिँ आई वाज इन मलेसिया फर 18 मन्थ्स होइन, त्यहाँ पनि मैले शान्तिनो गीत गरेँ नट एट एज फेमस, त्यो साथीहरूको पार्टीमा यताउता बजाइन चाहिँ गरेको थियो, त्यो बाहेक चाहिँ इन्टरनेसनल चाहिँ एक्चुअलमा चाहिँ अहिलेसम्म छैन भनौँ। ओके, अब चाहिँ हामी यही तपाईँलाई जुन सिलेक्सन भएको छ खासमा यो के नाम छ यसको, जुन तपाईँ एसियाको टप 25 डिजीमा पढ्नु भएको छ नि, यो सिलेक्सनको यो प्रोग्रामको चाहिँ के नाम छ? इट्स कल इडियम ड्रोइड एजियाज, इडियम ड्रोइड .com हेर्नुभयो भने देयर इज अ वेबसाइट कल इडियम ड्रोइड .com, इट्स एन एजियन बेस्ड वेबसाइट जसमा चाहिँ अनि लाइक तपाईँ इडियम भनेको चाहिँ इलेक्ट्रोनिक डान्स म्युजिक है, यो चाहिँ खुलाइदियो इलेक्ट्रोनिक डान्स म्युजिक भने इडियमको फिल्डमा इडियममा भइरहेको लाइक एजियाभरिको इभेन्ट्स डिजेजहरूले के गरिरहेछ कस्तो गरिरहेछ न्युज एन्ड अपडेट्स त्यो वेबसाइटमा हुन्छ, सो उनीहरूले चाहिँ एनुअल्ली पोल गर्छ है, अनि एनुअल्ली पोल गर्दाखेरि मेरो डेब्युट चाहिँ लास्ट इयर भयो अनि त्यही हिसाबले यो इडियम ड्रोइ .com नै हो, लाइक उनीहरूको चाहिँ एनुअल पोल हो यो चाहिँ। ओके, यसको फाइनल प्रोग्राम के हुन्छ अथवा भयो भने चाहिँ कुन कन्ट्रीमा हुन्छ अलिकति डिटेल? फाइनल प्रोग्राम भन्दा नि अन द बेसिस अफ हजुर अनलाइनबाटै अन द बेसिस अफ त्यो तपाईँको भोटिङमा चाहिँ अन द बेसिस अफ भोटिङ उनीहरूले त्यो रिलिज गर्छ होइन, रिलिज गरिसकेपछि तपाईँको देल रिलिज द्याट अनि त्यसै नम्बर टप 3 चाहिँ देल बी अ गिग इन मलेसिया अनि प्राइज चाहिँ के छ यसमा टप 3 तपाईँ यदि पढ्नुभयो भने उनीहरूले तपाईँहरूलाई के गर्छ, सम्मान केही छ? सम्मानै मात्रै छ भन्यो अहिले प्राइजको चाहिँ, इभन आई डोन्ट नो एक्ज्याक्टली बिकज टप 3 चाहिँ मनी परे परेको छैन होइन, मेबी आई नो या इफ यु गाइज सपोर्ट मी होइन, लाइक इफ द भोट इज इनफ या र यदि तपाईँ टप 3 पढ्नु भयो भने चाहिँ त्यहाँ के हुँदो रहेछ भन्ने कुरा हामीले पनि जान्न पाउनेछौँ होइन, तपाईँ पुग्नु भयो भने नै हामीले थाहा पाउने हो नि त, आई विल बी रिप्रेजेन्टिङ द होल कन्ट्री, म एक्लै पनि जाँदिनँ नि होइन, आई विल बी रिप्रेजेन्टिङ द होल नेपाल या इट्स अ भेरी प्राउड मोमेन्ट फर मी। ओके, तपाईँले डिजाइन गर्दाखेरिको एकदमै हुन्छ नि एक्सिडेन्टल मोमेन्ट हुन्छ नि कहिलेकाहीँ, एकदमै हो आज यस्तो भयो भन्ने किसिमको मेमोरेबल के छ त्यस्तो चाहिँ अहिलेसम्मको करियरमा? अहिलेसम्मको करियरमा आई टेक 3 छ है, मलाई कहिले बिर्सिनँ होइन, एउटा चाहिँ अब इफ यु गाइज नो मी, इफ यु गाइज ह्याभ सिन मी पर्फर्मिङ होइन, म भेन आम अन स्टेज म एकदम लाइक हुन्छ नि त्यो आई बिकम समवन हेल्स होइन, आई बिकम पावर हाउस दे कल इट, अनि लाइक एकदम नेक्स्ट लेभल एनर्जी हुन्छ, अनि त्यो बेला म उफ्रिरहेको थिएँ कि टेबलमा, डिजेको टेबलमा चढेर उफ्रिरहेको थिएँ कि, उफ्रिँदा उफ्रिँदै आई फेल डाउन फ्रम द टेबल, ओह माय गॉड, द होल म्युजिक गट सट डाउन, त्योवाला चाहिँ भेरी ब्याड एक्सपिरियन्स, चोटपटक त लागेन नि, त्यस्तो त भएन, लाइक थ्याङ्क गड म तल स्टेजबाट एक्साइटमेन्टमै तपाईँ लड्नु भएछ त्यहाँ, अनि म त टेबलै भाँचिएछ कि भन्दा, म उता स्टेजपट्टि खोजा भयो त, इट वाज लाइक 10-15 feet होइन, अब उता स्टेजबाट तल फ्लोरपट्टि खोजा भयो, थ्याङ्कफुल्ली म यतापट्टि खोजेँ, त्यस्तो चोट चाहिँ लागेन, तर आई गट ब्याक अप एन्ड स्टार्टेड प्लेइङ, अनि एउटा चाहिँ त्यो भयो, अनि एउटा चाहिँ यो भेन आई वाज डुइङ रेजिडेन्सी यो भिक्ट्री लाउन्जमा, हाम्रो भिक्ट्री लाउन्जमा रेजिडेन्सी गर्दाखेरि चाहिँ तपाईँको द
देयर वाज दिस हेलोविन को इभेन्ट क्या अनि द क्राउड वाज म्यासिभ, एकदमै राम्रो क्राउड थियो होइन, एकदमै लाइक खतरा नै क्राउड थियो. अनि त्यो बेला खै अब लाइक हुन्छ नि एउटा युफोरिक मुभमेन्ट भन्छ नि, आई वाज ह्याप्पी फ्रम द इनसाइड क्या. म बजाएर उफ्रिरहेको थिएँ अनि लाइक आई रियलाइज म रोइरहेको छु क्या, त्यो खुसीले क्या, त्यो अर्कै लेभलको एनर्जीको आँसु झरेको तपाईँलाई पनि थाहा भयो. त्यही अनि लाइक आई जस्ट रियलाइज लाइक आँसुले आँसु आइरहेछ अनि लाइक कज त्यो हुन्छ नि एउटा बन्ड हुन्छ नि क्राउड र आफ्नो बन्ड तपाईँको ठ्याक्कै नै थियो क्या, त्यो पर्फेक्ट भन्छ नि कनेक्सन. हजुर एक्ज्याक्टली. अनि वान इज चाहिँ हाम्रो स्टिभ एओकी वर्ल्डको टप 9 डिजी हुनुहुन्छ, होल वर्ल्डको टप 9 डिजी थियो 2018 अनि उहाँले चाहिँ डेजाबुमा पर्फर्म गर्नुभएको थियो. अनि आई ओपन फर हिम लाइक ओपनिङ फर सच अ बिग आर्टिस्ट वाज ट्रुली एन अनर. अनि अनि सेयरिङ अ बिग स्टेज विथ दोज काइन्ड आर्टिस्ट ट्रुली एन अनर. अनि या द्याट वाज अर्को चाहिँ लाइक बेस्ट मोमेन्ट चाहिँ आई ओपन फर वर्ल्ड नम्बर 9 डिजे. एकदमै राम्रो कुरा हो चाहिँ. र तपाईँसँग यो हुन्छ नि मेमोरेबल मोमेन्टहरूको बारेमा चाहिँ जति कुरा गरे पनि हुन्छ नि एकदम धेरै नै आउँछ जस्तो लाग्यो क्या मलाई. हरेक नाइटको एउटा मेमोरेबल पार्ट हुन्छ. एक्ज्याक्टली. अब इट्स बिन 9 इयर्स होइन, 9 वर्षमा धेरै मान्छे चिन्यो, धेरै भयो, धेरै अप्स एन्ड डाउन्स अनि लाइक रमाइलो मोमेन्ट, स्याड मोमेन्ट सबै लाइक या देयर आर लट अफ मोमेन्ट्स. ओके, तपाईँलाई थ्याङ्क यू सो मच भन्छु म यो टाइमको लागि. र अन्तमा जाँदा जाँदै फेरि पनि दर्शकलाई भोटिङको बारेमा सम्झाउने हो कि हामीले. सो एक्चुली द भोटिङ प्रोसेस इज तपाईँले प्रोबेबली तपाईँले लिङ्कमा राखि लिङ्क डिस्क्रिप्सन राखिदिनुहुन्छ, अर यु क्यान फाइन्ड मी अन फेसबुक अन एज djbkcool.com वेबसाइट पनि छ मेरो, अर फेसबुकमा djbkcool भनेर सर्च गर्नु भने यु क्यान फाइन्ड मी द एन्ड यु विल फाइन्ड द लिङ्क द वाट यु अल यु हेभ टु डु इज ओपन द लिङ्क एन्ड गो टु द लिङ्क, ओपन द लिङ्क, गो टु द लिङ्क एन्ड लाइक तपाईँको इमेल एड्रेस राख्नुपर्छ त्यहाँ, प्लस यु विल सी 5 nominees. यु क्यान कपी पेस्ट अल अन द djbkcool लेखेर कपी पेस्ट गर्न सक्नुहुन्छ अल 5 nominees. प्लिज आई विल आस्क फर यर वोट, प्लिज वोट मी एन्ड लाइक हेल्प मी विन दिस थिङ. थ्याङ्क यू सो मच djbkcool र तपाईँलाई थ्याङ्क यू सो मच भन्छु र बेस्ट विसेस पनि यो उसको लागि. थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर हेल्पिङ मी टु लाइक कन्भे दिस मेसेज टु यर अडियन्स through the audience and like asking for vote for them. Okay, kura gani boring to laina ni. No, I really had fun. Okay, thank you so much once again. Thank you so much for Cinepark here the key lagi.